केक खाँदाखेरि लाग्छ फेरि तारिख खाए जस्तै लाग्छ। अहिले भर्खर आएको साथीको बर्थडे, साथीको दाईको बर्थडे थियो अनि केक लगेर खाएको थियो हामीहरू, एकदम केक त हेर्न एकदम दामी, अनि खाँदाखेरि तारिख जस्तै लाग्यो नि फेरि त झ्याप भइसक्यो फेरि नि। त्यही भएर भने यहाँ त केक तपाईँ जस्तो स्ट्याचु भन्नुहुन्छ आफ्नो आफ्नो स्ट्याचु पनि बनाइदिन्छ। हाम्रो दा यस्तै कलाकार हो नि, फेरि त एकदम मन पसन्द केक नाम पनि छ नि बबाल दामीहरु। म राज विराज माझी गली, म आफ्नो बर्थडेमा नि 20 पाउन्डको केक अर्डर दिएको छु। अहिले अब दाई कहिले बनाउनुहुन्छ त्यो थाहा होइन, हाम्रो बर्थडेमा अब हेर्नु 20 पाउन्डको केक कस्तो हुन्छ, कति ठुलो हुन्छ भनेर हुन्छ। पुरै म भनेछु मेरो स्ट्याचु बनाउनलाई, अब हेर्नुहोस् दाई के गर्दैछ, बनाउँछ कि बनाउँदैन त्यो थाहा होइन, तर अर्डर गरेछु दाई। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ आउन सक्नुहुन्छ।